बङ्गलादेशमा करिब 3 दशकभन्दा लामो समयदेखिको राजनैतिक प्रभाव अन्त्य गर्दै प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएपछि त्यहाँको राजनीतिले नयाँ मोड लिएको छ। 76 वर्षीय हसिनाले राजीनामा दिएर देश छाडेर भारत पुगेसँगै बङ्गलादेशका सेना प्रमुख जनरल वकार अजमानले अन्तरिम सरकार बनाउने घोषणा गरेका थिए। पछिल्लो राजनैतिक उथलपुथलमा सेनाले देखाएको धैर्यताको अमेरिकाले प्रशंसा गर्दै अन्तरिम सरकारको गठनमा जोड दिएको छ। युरोपेली संघले पनि प्रजातान्त्रिक प्रणालीबाट निर्वाचित सरकारलाई शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्न आग्रह गरेको छ। यो क्षेत्रकै शक्तिको रूपमा रहेको छिमेकी देश भारतले भने पछिल्लो घटनाक्रमबारे कुनै प्रतिक्रिया जनाएको छैन। हुन त बङ्गलादेशमा कैयौं पटक सैन्यको भएको थियो। पछिल्लो पटक सन् 2007 बङ्गलादेशमा सैन्यको भएको थियो। सैन्यकोबाट गुज्रिरहेका बङ्गलादेशका जनताले अहिले नै फेरि त्यति सजिलै सेनाको हातमा सत्ता जाओस् भन्ने चाहेका छैनन्। विद्यार्थी नेताहरूले सेनाले बनाएको सरकार अमान्य हुने घोषणा गरेका छन्। उनीहरूले तत्काल संसद विघटन गर्न माग गरेकोमा राष्ट्रपति मोहम्मद साहुद्दिनले संसद भङ्गको घोषणा गरेका छन्। राष्ट्रपतिका प्रेस संयोजकले एक विज्ञप्ति जारी गर्दै संसद भङ्ग गरिएको जानकारी दिएका हुन्। यो सँगै आन्दोलनकारीको पछिल्लो मुख्य भाग सम्बोधन भएको छ। साथै आन्दोलनकारी विद्यार्थी नेताहरूले सेना प्रमुखसँग भेट गरेका छन्। विद्यार्थी आन्दोलनका संयोजकले फेसबुकमा एउटा भिडियो सार्वजनिक गर्दै सैन्य शासन अस्वीकार गर्ने र नयाँ अन्तरिम सरकारको नेतृत्व नोबेल पुरस्कार विजेता मुहम्मद युनुसले गर्नुपर्ने प्रस्ताव गरेका छन्। विद्यार्थी आन्दोलनका नेता नाहिद इस्लामल युनुस उक्त जिम्मेवारी लिन सहमत भएको समेत जनाएका छन्। এবং এই অন্তর্বর্তীকালীন সরকারের বাকি সদস্যদের নামও আমরা সকালের মধ্যে ঘোষণা করব। আমরা বলেছি কোন ধরনের সেনাশাসিত সরকার অথবা সেনা সমর্থিত সরকার অথবা এই ফ্যাসিস্টদের দোসরদের কোনো বিটিম সরকার কিন্তু আমরা মেনে নিব না। কোনো গণবিরোধী সরকারকে মেনে নেওয়া হবে না। ছাত্র জনতার অভ্যুত্থানকারী যে প্রস্তাবিত সরকার অন্তর্বর্তীকালীন সরকার যেটা আমরা সিদ্ধান্ত উপনীত হয়েছি ডক্টর মোহাম্মদ ইউনুসকে প্রধান উপদেষ্টা করে এই সরকার গঠন করা হবে সেই সরকারকেই বাস্তবায়ন করতে হবে। यो त आन्दोलनकारी विद्यार्थीहरूले गरेको प्रस्तावमा नोबेल पुरस्कार विजेता युनुसले समेत अन्तरिम सरकारको नेतृत्व लिन तयार रहेको प्रतिक्रिया दिएका छन्। उनी हाल ओलम्पिक कमिटीको निमन्त्रणमा फ्रान्सको पेरिसमा छन्। पेरिसमा सामान्य स्वास्थ्य जाँचपछि उनी बङ्गलादेश फर्किने तयारीमा रहेको उनको प्रवक्ताले बताएका छन्। विद्यार्थीहरूले मोहम्मद युनुससँग पनि कुराकानी गरेको बताएका छन्। 84 वर्षीय युनुस र उनको ग्रामीण बैंकले सन् 2006 नोबेल पुरस्कार जितेको थियो। लाखौं जनतालाई $100 भन्दा कम रकमको ऋण लघु वित्त उपलब्ध गराएर गरिबी रेखाबाट निकालेकोमा उनलाई पुरस्कृत गरिएको थियो। गत जुनमा उनी विरुद्ध रकम हिनामिना गरेको आरोप अदालतमा मुद्दा दर्ता भएको थियो, तर उनले उक्त आरोप अस्वीकार गरेका थिए। सरकारी जागिरमा आरक्षण कोटा खारेजीको माग गर्दै विद्यार्थीहरूले थालेको आन्दोलनले राजनीतिक रूप लिएसँगै करिब 15 वर्षदेखि बङ्गलादेशको सत्ता नेतृत्वमा निरन्तर रहेकी शेख हसिनाको शासन सत्ता ढलेको छ। पदबाट राजीनामा दिएर उनले देश छाडेसँगै बङ्गलादेशको राजनीतिमा उथलपुथल देखिएको हो। हसिनाको बहिगमनसँगै बङ्गलादेशको राजनीतिमा शून्यता सिर्जना भएको छ। यसअघि हसिनाको अवामी लिग र विपक्षी बङ्गलादेश नेसनलिस्ट पार्टी बीच प्रतिस्पर्धाको राजनीति रहँदै आएको थियो। हसिनाको राजीनामासँगै उनको पार्टी र बङ्गलादेशको राजनीति भविष्यलाई लिएर विभिन्न किसिमको टिक्का टिप्पणी तथा विश्लेषण भइरहेका छन्। विद्यार्थी आन्दोलनले हसिना युगको अन्त्य गरेसँगै उनी फेरि बङ्गलादेशको राजनीतिमा फर्किन सक्ने सम्भावना लगभग शून्य छ। हसिनाको शासन सत्तामा लामो समय दमनमा परेका विपक्षी दल बङ्गलादेश नेसनलिस्ट पार्टी फेरि सत्तामा फर्किन सक्ने गरी राजनीतिमा सक्रिय हुने सम्भावना बढाएको छ भने सो पार्टीकै नेत्र तथा पूर्व प्रधानमन्त्री बेगम खालिदा जिया जेलबाट रिहा भइसकेकी छन्। उनको रिहाईपछि अब बङ्गलादेशको राजनीतिले नयाँ मोड लिने आकलन छ। बङ्गलादेश नेसनलिस्ट पार्टीले चाँडोभन्दा चाँडो अन्तरिम सरकार गठनको माग गर्दै यदि त्यो नभएको अवस्थामा देशमा राजनीतिक शून्य पैदा हुने बताएको छ। यद्यपि तत्कालको सङ्कट टार्न राजनीतिक दल बाहिरका स्वतन्त्र व्यक्तिलाई अन्तरिम सरकारको नेतृत्वमा अघि सारिएको छ। अब बन्ने सरकारलाई बङ्गलादेशको राजनीतिक र सत्तालाई सही ट्र्याक दिँदै स्थायित्वको जग बलियो बनाउनु पर्ने र जनभावनालाई सम्बोधन गर्न आवश्यक पहल कदमी बढाउनु पर्ने चुनौती देखिन्छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।